गुड मर्निङ एभ्रिवान। आज हामी अर्को मोडेल 6 लिएर आएका छौँ। यसमा 25 वटा क्वेशन हुन्छ। यो तपाईहरुले पहिला क्वेशनलाई पढ्नु होला अनि क्वेशन पढिसकेपछि यसको राइट आन्सर के हुन्छ त्यो आफैले सिलेक्ट गर्नु होला। त्यसपछि फेरि तपाईहरुले आन्सर हेर्नु होला। ठीक छ, अब क्वेशन सुरु गरौँ। Which of the following is right? अप्सनमा रहेको छ EB is equal to phi NP divided by Z60A. EB equal to P phi NZ divided by 60A. EB is equal to 60A divided by phi NP. EB is equal to Z divided by 60A PLN. यसको राइट आन्सर हुन्छ B। अर्को प्रश्नमा जाउँ। क्यापेसिटर युज्ड इन सिंगल फेज इंडक्शन मोटर इज। अप्सनमा रहेको छ सेरामिक, इलेक्ट्रोलाइट, पेपर, नन। यसको राइट आन्सर हुन्छ इलेक्ट्रोलाइट। अर्को प्रश्नमा जाउँ। बाय युजिङ ड्याम्पर वाइन्डिङ हाउ सिंक्रोनियस मोटर इज वर्किङ। अप्सनमा रहेको छ लाइक डीसी सीरीज मोटर, लाइक इंडक्शन मोटर, लाइक डीसी शंट मोटर, ऑल अफ एबव। इसको राइट आन्सर हुन्छ बी, लाइक इंडक्शन मोटर। अर्को प्रश्नमा जाउँ। ट्रान्सफर्मर ऑपरेट्स अन प्रिन्सिपल अफ। अप्सनमा रहेको छ सेल्फ इंडक्शन, म्युचुअल इंडक्शन, केल्विन ल, ओहम्स ल। यसको राइट आन्सर हुन्छ बी, म्युचुअल इंडक्शन। अर्को प्रश्नमा जाउँ। स्ट्रेन इन्सुलेटर इज युज्ड इन। अप्सनमा रहेको छ रिभर क्रसिङ, डेड इन्ड, चेन्जिङ द डाइरेक्सन अफ लाइन, ऑल अफ एबव। यसको राइट आन्सर हुन्छ डी, ऑल अफ एबव। अर्को प्रश्नमा जाउँ। व्हिच टाइप अफ जनरेटर इज युज्ड इन द जनरेटिङ स्टेशन। अप्सनमा रहेको छ साइलेन्ट पोल, नन साइलेन्ट पोल, टर्बो, स्टीम टर्बाइन बेस्ड। अर्को यसको राइट आन्सर हुन्छ साइलेन्ट पोल। अर्को प्रश्नमा जाउँ। इन द 3 फेज स्टार कनेक्टेड सिस्टम लाइन भोल्टेज हाउ मच ग्रेटर देन फेज भोल्टेज। यहाँ दुईवटा भोल्टेज लगाएको छ, एउटा मात्रै हुन्छ। यसको अप्सनमा रहेको छ √3, 1/√3, क्यूब √3, 3। यसको राइट आन्सर हुन्छ ए, √3। अर्को प्रश्नमा छ युनिट अफ पावर इज। अप्सनमा रहेको छ ओहम, वाट, एम्पियर, भोल्ट। यसको राइट आन्सर हुन्छ बी, वाट। अर्को प्रश्नमा जाउँ। जनरली फ्यूज आर कनेक्टेड इन। अप्सनमा रहेको छ सेरीज, प्यारलेल, कम्पाउन्ड, नन अफ एबव। यसको राइट आन्सर हुन्छ ए, सेरीज। अर्को प्रश्नमा जाउँ। टू ब्याट्री आर कनेक्टेड इन सेरीज, इच हैव 2 वोल्ट, व्हाट इज द टोटल भोल्टेज। अप्सनमा रहेको छ 2 वोल्ट, 0 वोल्ट, 4 वोल्ट, बी और सी कनेक्शन डिपेंड्स। यसको राइट आन्सर हुन्छ सी, 4 वोल्ट। अर्को प्रश्नमा जाउँ। एमसीबी प्रोटेक्ट्स सर्किट फ्रम। अप्सनमा रहेको छ सर्ट सर्किट, ओपन सर्किट, ओभरलोड, बोथ सर्ट सर्किट एन्ड ओभरलोड। यसको राइट आन्सर हुन्छ डी, बोथ सर्ट सर्किट एन्ड ओभरलोड। अर्को प्रश्नमा जाउँ। SF6 ग्यास इज। अप्सनमा रहेको छ येलो इन कलर, लाइटर देन एयर, पंगेन्ट स्मेल, नन टक्सिक। यसको राइट आन्सर हुन्छ नन टक्सिक। अर्को प्रश्नमा जाउँ। द मेन फंक्शन अफ द फ्यूज इज टू। अप्सनमा रहेको छ प्रोटेक्ट द लाइन, प्रिभेन्ट एक्सेसिभ करेन्ट लाइन, ओपन द सर्किट, नन अफ एबव। यसको राइट आन्सर हुन्छ प्रिभेन्ट एक्सेसिभ करेन्ट लाइन। अप्सनमा रहेको छ इन्ड्युस्ड EMF इन द आर्मेचर अफ 4 पोल DC मेसिन इज। अप्सनमा रहेको छ डाइरेक्टली प्रोपोर्शनल टू द स्पीड, डाइरेक्टली प्रोपोर्शनल टू द फील्ड स्ट्रेंथ, डाइरेक्टली प्रोपोर्शनल टू द स्पीड एंड एप्लाइड फील्ड स्ट्रेंथ, डाइरेक्टली प्रोपोर्शनल टू द स्पीड एंड इन्भर्सली प्रोपोर्शनल टू एप्लाइड फील्ड स्ट्रेंथ। यसको राइट आन्सर हुन्छ डी, डाइरेक्टली प्रोपोर्शनल टू द स्पीड एंड एप्लाइड फील्ड स्ट्रेंथ। अर्को प्रश्नमा जाउँ। ट्रांसफार्मर ऑपरेटिंग इन पैरेलल विल शेयर द कॉमन लोड इन द बेस्ट पॉसिबल मैनर। अप्सनमा रहेको छ लीकेज इम्पिडेंस आर इक्वल, लीकेज इम्पिडेंस आर प्रोपोर्शनल टू देयर केवीए रेटिंग, PU लीकेज इम्पिडेंस आर इक्वल, एनी अफ अबव। यसको राइट आन्सर हुन्छ सी, PU लीकेज इम्पिडेंस आर इक्वल। अर्को प्रश्नमा जाउँ।
व्हाट इज द क्रस सेक्सनल एरिया अफ मुज कन्डक्टर? अप्सनमा रहेको छ 420 mm स्क्वायर, 470 mm स्क्वायर, 520 mm स्क्वायर, 620 mm स्क्वायर। यसको राइट आन्सर हुन्छ सी 520 mm स्क्वायर। अर्को प्रश्नमा जाउँ। व्हाट इज द इन्स्टल क्यापेसिटी अफ द मध्य मर्स्याङ्दी हाइड्रो पावर? अप्सनमा रहेको छ 50 मेगावाट, 60 मेगावाट, 69 मेगावाट, 70 मेगावाट। यसको राइट आन्सर हुन्छ डी 70 मेगावाट। अर्को प्रश्नमा जाउँ। इज इट पोसिबल टु करेन्ट इन अ ट्रान्सफर्मर लाइन अन्डर नो लोड कन्डिसन? अप्सनमा रहेको छ यस बिकज अफ क्यापेसिटेन्ट इफेक्ट, यस बिकज अफ कोरोना इफेक्ट, नो बिकज अफ प्रोक्सिमिटी इफेक्ट, यस बिकज अफ स्किन इफेक्ट। यसको राइट आन्सर हुन्छ ए यस बिकज अफ क्यापेसिटेन्स इफेक्ट। अर्को प्रश्नमा जाउँ। ब्रेकिङ क्यापेसिटी अफ द सर्किट ब्रेकर इज युजुअली एक्सप्रेस्ड इन द टर्म्स अफ। अप्सनमा रहेको छ भोल्ट्स, एम्पियर्स, एमभिए, मेगावाट। यसको राइट आन्सर हुन्छ एमभिए। अर्को प्रश्नमा जाउँ। एन आइसोलेटर इज इन्स्टल्ड। अप्सनमा रहेको छ टु अपरेट रिले अफ सर्किट ब्रेकर, एज सुटेबल अफ सर्किट ब्रेकर, अलवेज इन्डिपेन्डेन्ट अफ सर्किट ब्रेकर, जनरली एट बोथ साइड अफ द सर्किट ब्रेकर। यसको राइट आन्सर हुन्छ डी जनरली एट बोथ साइड्स अफ सर्किट ब्रेकर। अर्को प्रश्नमा जाउँ। अन कमर्सियल युनिट अफ इनर्जी इज इक्वल टु। अप्सनमा रहेको छ 10 किलोवाट हावर, 1 किलोवाट हावर, 1 वाट हावर, 500 वाट सेकेन्ड। यसको राइट आन्सर हुन्छ 1 किलोवाट हावर। अर्को प्रश्नमा जाउँ। व्हिच अफ द फ्लोइङ इन्स्ट्रुमेन्ट इज नट युज्ड इन सब स्टेसन? यसको अप्सनमा रहेको छ एक्साइटर्स, सेरिज क्यापेसिटर, सन्ट रियाक्टर्स, भोल्टेज ट्रान्सफर्मर। यसको राइट आन्सर हुन्छ ए एक्साइटर्स। अर्को प्रश्नमा जाउँ। जनरली व्हिच अफ द फ्लोइङ भोल्टेज इज नट युज्ड इन द जनरेटिङ भोल्टेज? यसको अप्सनमा रहेको छ 6.6 केबी, 8.8 केबी, 11 केबी, 13.8 केबी। यसको राइट आन्सर हुन्छ 8.8 केबी। अर्को प्रश्नमा जाउँ। द करेन्ट फ्रम द स्टार्टर अफ एन अल्टरनेटर इज टेकन आउट टु द एक्सटर्नल लोड सर्किट थ्रु। अप्सनमा रहेको छ स्लिप रिङ, कम्युटेटर सेगमेन्ट, सोलिड कनेक्सन, कार्बन ब्रसेस। यसको राइट आन्सर हुन्छ सी सोलिड कनेक्सन। अर्को प्रश्नमा जाउँ। इफ फाल्ट्स अकर इन द सर्किट व्हिच अफ द फ्लोइङ डिभाइसेस आर इन एक्सन एट फर्स्ट? यसको राइट आन्सर हुन्छ बी रिले। यो सेटमा यति 25वटा क्वेसन थियो। यसलाई तपाईहरुले भिडियोलाई फेरिदेखि रिवाइन्ड गरेर हेर्नु होला र यसको राइट आन्सर यसरी सिलेक्ट गर्दै गयो भने तपाईहरुलाई सजिलो हुन्छ।